प्रश्न नम्बर 1 रहेको छ कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिच्छित परिवर्तन के हो भनेको छ। कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिच्छित परिवर्तन के हो? अप्सन ए क असिन पसिन हुनु, तनाव, डाहा, रिस। के होला? के हो त? तनाव हो। तनाव हो। कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिश्चित परिवर्तन के हो? तनाव हो। अप्सन ख। प्रश्न नम्बर 2 विद्यालयमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? के व्यवस्थापन त? द्वन्द्व व्यवस्थापन। विद्यालयमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? सहकार्यमूलक, सम्झौतामूलक, प्रतिस्पर्धात्मक, इन्कारमूलक। कुन उपयोगी हुन्छ? कुन उपाय उपयोगी हुन्छ? सहकार्यमूलक। अप्सन क। सहकार्यमूलक उपाय उपयोगी हुन्छ। विद्यालयमा द्वन्द्व व्यवस्थापनको लागि सहकार्यमूलक उपाय उपयोगी हुन्छ। प्रश्न नम्बर 3 संगठन तहमा द्वन्द्व व्यवस्थापन गर्ने देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? संगठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? सकारात्मक सोच राख्ने, आदेश दिने, धैर्यपूर्वक सबैका कुरा सुन्ने, गुनासो सुनाई संयन्त्रको व्यवस्थापन गर्ने। कुन हुन्छ होला? अप्सन घ गुनासो सुनाई। गुनासो सुनाई संयन्त्रको व्यवस्थापन गर्ने। संगठन तहमा द्वन्द्व व्यवस्थापन गर्ने देखाएको मध्ये कुन उपाय उपयोगी हुन्छ? अप्सन घ गुनासो सुनाई संयन्त्रको व्यवस्थापन गर्ने। प्रश्न नम्बर 4 संगठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? संगठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? नकारात्मक विषय हो, अस्वस्थकर विषय हो, सृजनात्मक शक्ति हो, संगठनका लागि आवश्यक विषय हो। कुन हो त? सृजनात्मक शक्ति हो। सृजनात्मक शक्ति हो। संगठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? सृजनात्मक शक्ति हो। प्रश्न नम्बर 5 द्वन्द्व खराब कुरा मानी दबाउनु पर्छ भन्ने धारणा कहिले देखिएको हो? द्वन्द्व खराब कुरा मानी दबाउनु पर्छ भन्ने धारणा कहिले देखिएको हो? कहिले देखिएको हो? अवधारणा कहिले देखिएको हो? सन् 1930 देखि 1940। अप्सन क। द्वन्द्व खराब कुरा मानी दबाउनु पर्छ भन्ने अवधारणा कहिले देखिएको हो? सन् 1930 देखि 1940। प्रश्न नम्बर 6 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो? कहिले भयो त? 2067 8/9। 2067 8/9 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति 2067 8/9 मा भएको हो। प्रश्न नम्बर 7 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को प्रमुख उद्देश्य कुन हो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को प्रमुख उद्देश्य कुन हो? शैक्षिक पहुँच अभिवृद्धि गर्नु, बालमैत्री शिक्षा सिकाइको वातावरण तयार गर्नु, विद्यालयहरूलाई बालमैत्री विद्यालयमा रूपान्तरण गर्नु, शिक्षाका प्रतिबद्धता पूरा गराउनु। कुन हो त? शैक्षिक पहुँच अभिवृद्धि गर्नु। शैक्षिक पहुँच अभिवृद्धि गर्नु। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को प्रमुख उद्देश्य शैक्षिक पहुँच अभिवृद्धि गर्नु। प्रश्न नम्बर 8 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कतिवटा रहेका छन्? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचकहरू कतिवटा रहेका छन्? सूचक कतिवटा रहेका छन् त? 94 वटा रहेका छन्। अप्सन क 94 वटा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक 94 वटा। प्रश्न नम्बर 9 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का न्यूनतम मापदण्ड कतिवटा रहेका छन्? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का न्यूनतम मापदण्ड कतिवटा रहेका छन्? मापदण्ड कतिवटा रहेका छन्? 149 वटा रहेका छन्। 149 वटा। प्रश्न नम्बर 10 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का अपेक्षित मापदण्ड कतिवटा रहेका छन्? अपेक्षित मापदण्ड कतिवटा रहेका छन्? 152 वटा। अप्सन ख 152 वटा रहेका छन्। प्रश्न नम्बर 11 दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी व्यवहार कस्तो सिप हो? दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी व्यवहार
कस्तो सिप हो? साधारण सिप, प्राविधिक सिप, जीवनोपयोगी सिप, नरम सिप। कस्तो सिप हो त? जीवनोपयोगी सिप हो। अप्सन ग। प्रश्न नम्बर 12 विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपहरूलाई कति प्रकारमा वर्गीकरण गरेको छ? विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपहरूलाई कति प्रकारमा वर्गीकरण गरेको छ? कति प्रकारमा वर्गीकरण गरेको छ त? 10 प्रकारमा वर्गीकरण गरेको छ। अप्सन क राइट एन्सर रहेको छ। प्रश्न नम्बर 13 आफ्नो सङ्गीत र सञ्चारको प्रभाव विश्लेषण गर्न सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? आफ्नो सङ्गीत र सञ्चारको प्रभाव विश्लेषण गर्न सिप जनोपयोगी सिपको जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? निर्णय गर्ने क्षमता, समालोचनात्मक सोचाइ, समस्या समाधान सिप, अन्तर्व्यक्ति सञ्चार सिप। कुन हो त? समालोचनात्मक सोचाइ। अप्सन ख रहेको छ। प्रश्न नम्बर 14 आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? अन्तर्व्यक्ति सञ्चार सिप अन्तर्गत पर्दछ। अप्सन ग अन्तर्व्यक्ति सञ्चार सिप अन्तर्गत पर्दछ। प्रश्न नम्बर 15 देखाएका मध्ये कुन सञ्चार तथा अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ? देखाएका मध्ये कुन सञ्चार तथा अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ? सम्झौता र समझदारी गर्ने सिप, समालोचनात्मक सोचाइ, निर्णय गर्ने क्षमता, संवेग व्यवस्थापन सिप। कुन भित्र पर्दछ त? सम्झौता र समझदारी गर्ने सिप अन्तर्गत पर्दछ। प्रश्न नम्बर 16 गाईको बच्चाले बथानमा आफ्नो आमा चिन्नु कस्तो प्रकारको सिकाइ हो? गाईको बच्चाले बथानमा आफ्नो आमा चिन्नु कस्तो प्रकारको सोचाइ हो? कस्तो प्रकारको सिकाइ हो? कस्तो प्रकारको सिकाइ हो त? बहुविविधीकरण सिकाइ। बहुविविधीकरण सिकाइ हो। अप्सन ग। प्रश्न नम्बर 17 सिकाइमा प्राणीले उत्तेजनाको लागि प्रतिक्रिया गर्दा यी प्रतिक्रियालाई स्वचालित रूपमा प्रदर्शन नगरेर आफ्नो मस्तिष्कको विचारात्मक क्षमतालाई प्रयोग गरेर प्रतिक्रिया गर्दछ भने यो कस्तो सिकाइ हो? सिकाइमा प्राणीले उत्तेजनाको लागि प्रतिक्रिया गर्दा यी प्रतिक्रियालाई स्वचालित रूपमा प्रदर्शन नगरेर आफ्नो मस्तिष्कको विचारात्मक क्षमतालाई प्रयोग गरेर प्रतिक्रिया गर्दछ भने यो कस्तो सिकाइ हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ, प्रयत्न र भुल सिकाइ, अन्तर्दृष्टि सिकाइ, कार्यपरक सम्बन्ध सिकाइ। अप्सन ग राइट एन्सर रहेको छ। अन्तर्दृष्टि सिकाइ हो। अप्सन ग। प्रश्न नम्बर 18 मन्दबुद्धि भएकालाई अवलोकनात्मक सिकाइप्रति जोड दिनुपर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? मन्दबुद्धि भएकालाई अवलोकनात्मक सिकाइप्रति जोड दिनुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? कुन सिकाइ सिद्धान्तको हो? बान्डुराको सामाजिक सिकाइ सिद्धान्त हो। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त हो। प्रश्न नम्बर 19 व्यक्ति समाजमा बस्ने भएकोले यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभावबाट उसले सिकाइ हासिल गर्दछ भन्ने मान्यता कुन सिद्धान्तमा आधारित छ? व्यक्ति समाजमा बस्ने भएकोले यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभावबाट उसले सिकाइ हासिल गर्दछ भन्ने मान्यता कुन सिद्धान्तमा आधारित छ? समाजको सिद्धान्त, अवसरको सिद्धान्त, सहमतिको सिद्धान्त, मूल्यको सिद्धान्त। यसको राइट एन्सर रहेको छ अवसरको सिद्धान्त रहेको छ। अप्सन ख अवसरको सिद्धान्त। प्रश्न नम्बर 20 कुन सिकाइ सिद्धान्तको मान्यता बमोजिम सिकाइको अवस्था वा प्राप्तिको सम्बन्ध निर्लोप हुने गर्दछ? कुन सिकाइ सिद्धान्तको मान्यता बमोजिम सिकाइको अवस्था वा प्राप्तिको सम्बन्ध निर्लोप हुने गर्दछ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, प्रयत्न र भुल सिकाइ, बान्डुराको सामाजिक सिकाइ, कार्यपरक सम्बन्धन सिकाइ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ रहेको छ। अप्सन क। प्रश्न नम्बर 21 सकारात्मक व्यवहारहरूलाई निरन्तरता दिन तलका मध्ये कुन आवश्यकता पर्दछ? सकारात्मक व्यवहारलाई निरन्तरता दिन तलका मध्ये कुन आवश्यकता पर्दछ? उद्दीपक, उत्प्रेरणा, पुनर्बल, पृष्ठपोषण। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ। पुनर्बल रहेको छ। अप्सन ग। अप्सन ग पुनर्बल। प्रश्न नम्बर 22 जेरोन्टोलोजी केसँग सम्बन्धित छ? जेरोन्टोलोजी केसँग सम्बन्धित छ? वृद्धवृद्धहरूको बारेमा अध्ययन गर्ने शास्त्र, केटाकेटीहरूको बारेमा अध्ययन गर्ने शास्त्र, वयस्कहरूको बारेमा अध्ययन गर्ने शास्त्र, माथिका सबै।
यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ। वृद्धावृद्धिहरूको बारेमा अध्ययन गर्ने शास्त्र। प्रश्न नम्बर 23 सिकाइ प्रक्रियामा प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? सिकाइ प्रक्रियामा प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? सम्बलन, उमेर, यौन समूह, शारीरिक अवस्था कुन हो त? सिकाइ प्रक्रियामा प्रभाव पार्ने बाह्य तत्त्व सम्बलन हो, अप्सन क। प्रश्न नम्बर 24 प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? उत्प्रेरणा, क्यापिटलिस्ट, पुनर्बल, प्रेरक के भनिन्छ होला? पुनर्बल भनिन्छ, अप्सन ग। पुनर्बल भनिन्छ, अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 25 मानव विकास अध्ययनको केस स्टडी मेथडका फाइदाहरूमा तलको कुन पर्दछ? मानव विकास अध्ययनको केस स्टडी मेथडका फाइदाहरूमा तलको कुन पर्दछ? व्यक्तिको बितेको र वर्तमान अवस्थाको विस्तृत रूपमा अध्ययन गर्ने, अध्ययनले मानवीय व्यवहारका पक्षहरूमा आधारभूत नतिजा दिने, मानव विकासमा प्रभाव पार्ने विभिन्न पक्षहरूको अन्तर्सम्बन्ध केलाउने, माथिका सबै रहेका छन्। माथिका सबै पर्दछन्, अप्सन ग। प्रश्न नम्बर 26 सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध सम्बन्धी अवधारणा कहिले देखिएको हो? कहिले देखिएको हो त? 1940 देखि 1970 बाट देखिएको हो यो। प्रश्न नम्बर 27 सङ्गठनमा द्वन्द्व आवश्यकता मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा कहिले देखिएको हो? सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा कहिले देखिएको हो यो भनिएको छ। सन् 1970 पछिको हो यो, 1970 पछिको हो यो। प्रश्न नम्बर 28 विद्यालय द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति देखाएका मध्ये कुन हो? विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति देखाएका मध्ये कुन हो भनिएको छ यहाँ? सहकार्यमूलक हो, अप्सन क रहेको छ, सहकार्यमूलक। प्रश्न नम्बर 29 विद्यालयमा द्वन्द्व व्यवस्थापन नो विन नो लस रणनीति देखाएका मध्ये कुन हो? विद्यालयमा द्वन्द्व व्यवस्थापनमा नो विन नो लस रणनीति देखाएका मध्ये कुन हो भनिएको छ यहाँ? देखाएका मध्ये हो सम्झौतामूलक हो, अप्सन ख रहेको छ, सम्झौतामूलक हो, अप्सन ख। प्रश्न नम्बर 30 विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्व व्यवस्थापन गर्न के गर्नुपर्छ? विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नुपर्छ? सङ्गठन पुनर्संरचना गर्न, नेतृत्व शैलीमा सुधार गर्ने, समय सापेक्ष परिवर्तनशील हुने, धैर्यपूर्वक सबैका कुरा सुन्ने। यसको राइट एन्सर रहेको छ धैर्यपूर्वक सबैका कुरा सुन्ने। धैर्यपूर्वक सबैका कुरा सुन्ने। बालमैत्री सिकाइ प्रक्रियाको विशेषता कुन हो? अर्थपूर्ण सिकाइ, बोझिलो सिकाइ, शिक्षा केन्द्रित सिकाइ, ज्ञान केन्द्रित सिकाइ कुन हो त? अर्थपूर्ण सिकाइ हो, अप्सन क। अप्सन क अर्थपूर्ण सिकाइ रहेको छ। प्रश्न नम्बर 32 बाल केन्द्रित सिकाइको विशेषता कुन हो? शिक्षकको भूमिका महत्त्वपूर्ण, ज्ञानको सम्पूर्ण स्रोत नै शिक्षक, सहभागितामूलक सिकाइ प्रक्रिया, चलाक विद्यार्थीबाट नेतृत्व। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ, सहभागितामूलक सिकाइ प्रक्रिया। प्रश्न नम्बर 33 बालमैत्री विकास कस्तो विद्यालय हो? बालमैत्री विद्यालय कस्तो विद्यालय हो? बालबालिकाका लागि रमाइलो सिक्ने वातावरण भएको विद्यालय, बालबालिकाको सिक्ने गति र क्षमता अनुसार पठन गर्ने विद्यालय, बालबालिकाको खोजी गर्ने विद्यालय, माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ, माथिका सबै, अप्सन घ माथिका सबै। प्रश्न नम्बर 34 बालमैत्री विद्यालय कुन हो? बालमैत्री विद्यालय कुन हो त? बालमैत्री विद्यालय हो बालबालिकाका लागि स्वस्थ, सुरक्षित र अनुकूल विद्यालय हो, अप्सन ख। प्रश्न नम्बर 35 संयुक्त राष्ट्रसङ्घका अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरू कतिवटा रहेका छन्? बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरू कतिवटा रहेका छन्? 9 वटा रहेका छन्, अप्सन ख 9 वटा। प्रश्न नम्बर 36 बहुउद्देश्यीय माध्यमिक विद्यालय सञ्चालनको अवधि कुन हो? बहुउद्देश्यीय माध्यमिक विद्यालयको सञ्चालनको अवधि कुन हो? सञ्चालनको अवधि कुन हो त? 2015 देखि 2025 सालसम्म। प्रश्न नम्बर 38 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित ग्रामीण तालिम केन्द्र रहेको जिल्ला देखाएका मध्ये कुन हो? कुन जिल्ला हो त देखाएका मध्ये? काभ्रे हो, अप्सन ख काभ्रे हो। के अरे
सरी अप्सन ग रहेछ। अप्सन ग लमजुङ हो अप्सन ग। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र सञ्चालित ग्रामीण तालिम केन्द्र रहेको जिल्ला देहायका मध्ये कुन हो भनेको चाहिँ लमजुङ हो। यो अप्सन ग लमजुङ हो। प्रश्न नम्बर 39 शिव विकास परियोजना कुन दार्ती निकायको सहयोगमा सञ्चालित थियो? एसियाली विकास ब्याङ्क, स्विस सहयोग नियोग, युनाइटेड मिसन टु नेपाल, डेनमार्क। यस प्रश्नको राइट एन्सर रहेको चाहिँ एसियाली विकास ब्याङ्क हो। शिव विकास परियोजना एसियाली विकास ब्याङ्क सञ्चालित थियो। प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदका शिक्षालयहरूमा सञ्चालित 3 वर्ष डिप्लोमा तहका कोर्सहरूमध्ये दिएको कुन पर्दैन? वन विज्ञान, विज्ञान, होटल म्यानेजमेन्ट, कृषि कुन पर्दैन होला? विज्ञान पर्दैन। अप्सन ख पर्दैन विज्ञान। अप्सन ख विज्ञान पर्दैन। प्रश्न नम्बर 41 अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। यो भने कसको हो? यो भने कसको हो त? एनल मनको हो। यो भने एनल मनको हो यो भने। प्रश्न नम्बर 42 अभिभावकका लागि मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो? अभिभावकका लागि मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो? असान्दर्भिक पक्ष हो बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। प्रश्न नम्बर 43 मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन? मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन? यस प्रश्नको राइट एन्सर रहेको छ वृद्धि विकास परिमाणात्मक हुन्छन्। वृद्धि र विकास परिमाणात्मक हुन्छन्। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 44 मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? मानव वृद्धि र विकासको धारणा, मानव वृद्धि र विकासका निर्धारकहरू, मानव विकासका सिद्धान्तहरू, विशेषताहरू, मानव विकासको अध्ययनको महत्त्व। माथिका सबै। प्रश्न नम्बर 45 मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगमा कुन पर्दैन? क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगमा कुन पर्दैन त? कुन पर्दैन? सिकाइमा पुरस्कार र दण्डको भूमिका। अप्सन घ पर्दैन। सिकाइमा पुरस्कार र दण्डको भूमिका अप्सन घ पर्दैन। प्रश्न नम्बर 47 अगुल्टोले पोलेको कुकुर बिजुली चम्कदा तर्साउनु कुन सिकाइ सिद्धान्तमा आधारित मान्यता हो? अगुल्टोले पोलेको कुकुर बिजुली चम्कदा तर्साउनु कुन सिकाइ सिद्धान्तमा आधारित मान्यता हो? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 48 संज्ञानात्मक विकासको सिद्धान्तको चरणमा तलको कुन चरण पर्दैन? संज्ञानात्मक विकासको सिद्धान्तको चरणमा तलको कुन चरण पर्दैन? कुन चरण पर्दैन त? अनौपचारिक। अप्सन घ अनौपचारिक पर्दैन। प्रश्न नम्बर 49 गरेर सिक्नु लर्निङ बाई डुइङ कुन सिकाइ सिद्धान्तमा आधारित छ? गरेर सिक्नु लर्निङ बाई डुइङ कुन सिकाइ सिद्धान्तमा आधारित छ? कुन सिकाइ सिद्धान्तमा आधारित छ? संरचनावादी सिकाइ सिद्धान्त। अप्सन क संरचनावादी सिकाइ सिद्धान्त। प्रश्न नम्बर 50 सिकाइ कुनै एक सिद्धान्तबाट नभएर यो क्रमबद्ध रूपमा रहेको बहु सिद्धान्तमा आधारित हुन्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्त हो? सिकाइ कुन एक सिद्धान्तबाट नभएर यो क्रमबद्ध रूपमा रहेको बहु सिद्धान्तमा आधारित हुन्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? यो ज्ञानेको बहु सिकाइ सिद्धान्त। कसको त? ग्याग्नेको बहु सिकाइ सिद्धान्त। ग्याग्नेको बहु सिकाइ सिद्धान्त हो यो।